This program is brought to you by Fulbright Consultancy and Ama Turikotel. नमस्कार, कार्यक्रम सहयात्राको आजको अर्को श्रृङ्खलामा तपाईलाई स्वागत छ। चन्दा प्रोडक्सनको उत्पादन कार्यक्रम सहयात्रामा विभिन्न सामग्रीका साथ उपस्थित छु म चन्दा घिमिरे। कार्यक्रम सहयात्रा तपाईले साप्ताहिक रूपमा यसै समयमा नेपाल टेलिभिजनमा हेर्दै आउनु भएको छ। दर्शकवृन्द, सहयात्राले आफ्नो पहिलो पाइला चालेको आज 50औं श्रृङ्खला पूरा भएको छ। यो अवसरमा आज हामी कार्यक्रम सहयात्राको 50औं श्रृङ्खला लिएर तपाई माझ उपस्थित भएका छौं। यो 50औं श्रृङ्खलासम्मको यात्रामा तपाईले हामीलाई सहयात्री बनेर दिनुभएको साथलाई सदैव सम्मान गर्नेछौं। साथै आगामी दिनमा पनि यहाँसँगको यात्रामा सहयात्रा हुनेमा हामी विश्वस्त छौं। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको साझा मञ्चका रूपमा रहेको यो कार्यक्रम मार्फत हामीले विकासमा साझेदारी र अधिकारका लागि पैरवी गर्दै आएका छौं, जुन यात्रामा तपाईको साथले हामीलाई अझ अघि बढ्न हौसला प्रदान गर्दै आएको छ। कार्यक्रम सहयात्राले अबको 2 हप्तापछि 52औं हप्ता पूरा गर्दैछ। यस अवसरमा तपाई माझ विशेष प्रस्तुति लिएर आउने नै छौं। अब भने श्रृङ्खलामा समेटिएका विषयवस्तुतर्फ लाग्न चाहन्छौं। यस क्रममा सर्वप्रथम प्रस्तुत छ सहयात्रा संवाद। आदरणीय दर्शकवृन्द, स्वागत छ सहयात्रा संवादमा। आजको बसाइमा पनि हामी एकजना विशिष्ट अतिथिका साथमा सहयात्रा संवाद लिएर उपस्थित भएका छौं। नेपालको अधिकांश जनसङ्ख्या कृषिमा आश्रित रहेको पाइन्छ। कृषिलाई रोजगारको प्रमुख क्षेत्र मानिए पनि सोचे अनुरूप व्यावसायिक रूपमा अघि बढ्न नसकिरहेको वर्तमान अवस्था हामीमाझ ताजै छ। यसका पाटाहरू केलाउने प्रयास स्वरूप आज हामी व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टका आयोजना निर्देशक योगेन्द्र कुमार कार्कीसँग सहयात्रा संवादमा उपस्थित भएका छौं। स्वागत छ यहाँलाई सहयात्रा संवाद। धन्यवाद। हस्, नमस्कार। नेपालको कृषि क्षेत्रको वर्तमान अवस्था कस्तो पाउनु भएको छ? चन्दाजी, असाध्यै राम्रो कुरा सोध्नुभयो। नेपालको कृषि क्षेत्रलाई हामीले अहिले केलाउनु पर्दाखेरि चाहिँ एउटा निर्वाहमुखी परम्परागत कृषि प्रणालीबाट अहिले हामी रूपान्तरण गरिरहेका छौँ। अहिले सेमी कमर्सियल रूपमा चाहिँ कृषि प्रणाली गइरहेछ। कृषि एउटा व्यावसायिक रूपमा आइरहेको छ। कृषिका विभिन्न पाटाहरूलाई हामीले हेर्नुपर्छ। हामीले खास गरी बाली र वस्तुहरू, कुनै बाली र वस्तुहरू चाहिँ स्वदेशमै खपत गर्नको लागि हामी उत्पादन गर्छौँ भने कतिपय बाली र वस्तुहरू विदेशमा चाहिँ हामीले चाहिँ एक्सपोर्ट गर्नको लागि हामी प्रोडक्सन गर्छौँ। जस्तै चिया, कफी, अलैँचीहरू लगायतका बाली र वस्तुहरू हामी विदेशमा पैठारी गर्छौँ भनेदेखि पठाउँछौँ भनेदेखि चाहिँ जस्तो चाहिँ फ्लोरिकल्चर सेक्टर पनि भनेको कतिपय डेरी सेक्टर, मिट सेक्टरहरू चाहिँ र तरकारीहरू, फलफुलहरू, खाद्यान्नहरू स्वदेशकै लागि। तर अहिले हामीले समग्रमा हेर्दाखेरि नेपालको कृषि प्रणाली चाहिँ एउटा चाहिँ व्यावसायिक रूपमा अगाडि बढिरहेको छ। चाहे तपाईँ डेरी सेक्टरको कुरा गर्नुहोस्, चाहे तपाईँ पोल्ट्री सेक्टरको कुरा गर्नुहोस्, चाहे तपाईँ फ्लोरिकल्चर सेक्टरको कुरा गर्नुहोस्, चाहे तपाईँ चाहिँ कफी सेक्टरको कुरा गर्नुहोस्, चाहे तपाईँ टी सेक्टरको कुरा गर्नुहोस्, अर्थात् चाहिँ हामीहरूको चाहिँ अलैँची सेक्टर, कार्डाममलाई नै लिनुहोस्, अर्थात् नेपालको जिन्जरलाई, अदुवालाई लिनुहोस्, एउटा चाहिँ व्यावसायिक रूपमा अगाडि बढेको छ। यो एउटा सुखद पक्ष हो। र नेपालमा राजनेताहरूदेखि लिएर सबैले, सञ्चारकर्मीहरूले अर्थात् चाहिँ व्यवसायीहरूले र चाहिँ सबैले हेर्ने नजरमा पनि परिवर्तन आएको छ। साँच्चै नै कृषि क्षेत्रमा लागेपछि यसबाट चाहिँ लगानी डुब्दैन रहेछ भन्ने कुरा आएको छ र हामी प्याराडाइम सिफ्ट भएको छौँ। अहिले सरकारले कृषि क्षेत्रको विकासको लागि चाहिँ 6% ब्याजमा चाहिँ ऋण लगानी गर्ने पछिल्लो समय यो देखिएको उदाहरणीय कार्य एकदम सुखद पक्ष हो। तर पहाडी जिल्लामा जुन अधिकांश जग्गा जमिनहरू बाँझै रहेको यो तितो यथार्थ पनि हामी नकार्न सकिँदैन हैन। यसलाई अझ त्यो जग्गा जमिन जुन बाँझो रूपमा देखिएको छ त्यसलाई अब युवा शक्तिहरू जुन विदेश पलायन त्यो क्रमिक रूपले बढिराखेको छ, ती जग्गाहरूलाई भरपूर रूपमा उपयोग गरेर कृषिमा त्यहाँका जनताहरूलाई पनि एउटा आश्रित गराउने हिसाबले कसरी अगाडि बढ्न सकिएको
सकिएला? थुप्रो सम्भावनाहरू छन्। अघि म भन्दै थिएँ चन्दन, जब हामी चाहिँ यो व्यावसायिक रूपमा आएर यसले फाइदा बढिदिन्छ भन्ने कुरा चाहिँ हामीलाई महसुस हुन्छ नि। अहिले तपाईँ काठमाडौँको रिङ रोड बाहिर जानुहोस् त, कसैले टनलमा तरकारी खेती गरिरहेछ, कसैले बाख्रा पालन गरिरहेछन्, कसैले चाहिँ डेयरी सेक्टरमा चाहिँ गाई पालन गरिरहेछन्, कसैले बङ्गुर पालन गरिरहेछन्। यी सबै धेरै जसो विदेशमा गएर सिपार्जन गरेर आएकाहरू छन्। अर्थात् कतिपय चाहिँ नेपालमै पनि राम्रोसँग पढेका। हिजोसम्म कृषि प्रणाली के थियो भनेदेखि चाहिँ नपढेका मान्छेले, कहीँ जागिर नपाउने मान्छेले, कहीँ नबिक्ने मान्छेले कृषि गर्नुपर्छ भन्नेमा अहिले जानु त्यो मान्यता थियो। अहिले म चाहिँ म तपाईँको पोइन्टमा आउँदैछु। अब बिस्तारै यो कुराहरू चाहिँ गाउँ गाउँमा पुग्छ। अहिले खास गरी ग्रामीण क्षेत्रमा के थियो भनेदेखि चाहिँ लगानी हुन सकिरहेको थिएन, युवाहरू पलायन भइरहेको थिए, देशमा राजनीतिक स्थिरता आउन सकेका थिएन। अहिले राजनीतिक दृष्टिकोणले क्रमशः कसैले व्यवसाय गर्छ भनेदेखि उसलाई गर्नको लागि चाहिँ एउटा चाहिँ स्थिति सिर्जना भइरहेछ, स्थिरता आइरहेछ। अर्को कुरो गाउँमा अघि म भन्दै थिएँ 6% ब्याजमा चाहिँ लगानीहरू भइरहेछ। अर्को बिमाको कुराहरू थिएन। अहिले सरकारले 75% चाहिँ प्रिमियम चाहिँ सरकारले बिमाको दिने भइरहेछ। भन्नाले राम्रा कामहरू आइरहेछ। जस्तो अर्को कुरा फेरि गाउँ गाउँमा अनुदानका प्रोग्रामहरू गइरहेछ। जस्तै व्यवसायिक कृषि तथा व्यापार आयोजना कुरा गरौँ, प्याकले अहिले नमुनाको रूपमा 25 जिल्लाहरूमा 10 लाख रुपियाँसम्म कृषिमा लाग्नेहरू चाहिँ हजुर। जस्तो यो नेपालको भूभागलाई समेटेर कृषिलाई व्यावसायिक गराउनको लागि चाहिँ प्याकले के कस्ता आयोजनाहरू सञ्चालन गरिरहेछ? अब मैले प्याकको कुरा गर्नुपर्दा प्याकको नाउँले के त जनाउँछ भने व्यावसायिक कृषि तथा व्यापार भनेपछि व्यावसायिक रूपमा उत्पादन गर्न सक्नु पर्यो र व्यापार भनेपछि डोमेस्टिक, रिजनल र इन्टरनेसनल मार्केटमा पुर्याउन सक्नु पर्यो। हामीले उत्पादन गरेको बाली र वस्तुले के डलरमा चाहिँ बिक्री हुन सक्नु पर्यो। तब मात्रै हाम्रा यो व्यवसाय लागेका व्यवसाय कृषक समूहहरू भन्नुहोस्, सहकारीहरू भन्नुहोस्, अर्थात् व्यवसायहरूको जीवनस्तर उचाल्न सकिन्छ। तसर्थ अहिले नेपालमा यो हामीहरूको प्याक्ट परियोजना अन्तर्गत चाहिँ 3टा क्याटेगोरिजहरू विन्डो गरेका छन्। एउटा कृषकहरूको लागि, सीमान्त र साना कृषकहरूको लागि जिल्ला कृषि विकास कार्यालय र जिल्ला पशुया कार्यालय मार्फतै 10 लाख रुपियाँसम्मको चाहिँ अनुदानहरू उपलब्ध गराउने कामको आधारमा। पैसा पहिला दिने होइन, काम गरेपछि मात्रै पैसा दिने किसिमले मोनिटरिङ मेकानिजम असाध्यै स्ट्रङ छ, नेगोसिएसन फाइनेन्स असाध्यै स्ट्रङ छ र त्यसरी दिने किसिमले चाहिँ यो चाहिँ खासै विकेन्द्रित गरिएको छ। र त्यसमा हामीले सरकारको तर्फबाट 75% र हाम्रा व्यवसायहरू अर्थात् कृषक समूह र सहकारीहरू 25% लगानी गरेको छ। त्यसै गरी साना र मझौला परियोजना नेपालभरि अहिले हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ। अहिले चाहिँ थुप्रै प्रस्तावहरू आएको छन्, 2500को हाराहारीमा प्रस्तावहरू आएको छन्। हामी त्यसलाई चाहिँ 2000को हाराहारीमा अहिले ल्याएर चाहिँ फिल्ड एप्राइजल भन्छौँ त्यसमा गइरहेका छौँ अहिले हामी। वास्तवमा यी विविध पक्षहरूमा जुन सहकार्य गर्दै अगाडि बढेको छ प्याक्ट, यो आयोजनाले सिङ्गो समाजलाई मात्रै परिवर्तन गर्ने नभइकन व्यावसायिक रूपमा अगाडि बढ्दैछ, सहकार्य सहयात्रा गरेर भनेर आम जनता ढुक्क भए हुने अवस्था छ। अब म के भन्न चाहन्छु भने एउटा परियोजनाले मात्रै चाहिँ नेपालको कृषि क्षेत्रको व्यवसायीकरण सम्भावना छैन। एउटा मोडलको रूपमा बाटो देखाउनु। तर यो परियोजनाले मैले अहिले ढुक्कसँग भन्नुपर्दाखेरि एउटा जनचेतना जगाएको छ। धेरै मान्छेहरूलाई प्याक्ट भन्ने कुरा नाम चाहिँ सायद सर्वसाधारण धेरै ठाउँमा सोध्यो भने आउँछ। अब परियोजनाले सबैलाई स्रोत र साधन उपलब्ध गराउन सक्दैन। यो पनि फेरि हाम्रो परियोजनाको नेचरले के छ भनेदेखि सिजिआरसी कम्पिटिटिभ म्याचिङ ग्रान्ट दिनु, पूरक अनुदान दिनु। त्यसले त कम्पिटिसनमा भाग लिएका मध्ये सबैले पाउनुहुन्न। जस्तो अहिले मैले भन्दा 2000 जना हुनुहुन्छ, त्यसमध्ये पाउने बढीमा 200 जनाले, नपाउनेहरूको आफ्नै गुनासो हुनु स्वाभाविक हो। तर यसले के देखाइरहेछ भने पाउनेहरूले असाध्यै राम्रोसँग गर्नुभएको छ र कृषि क्षेत्रमा लगानी गर्यो भने फाइदा हुने रहेछ, कृषिमा लाग्नुपर्ने छ भन्ने बाटो देखाएको छ, सकारात्मक पक्ष छ। र यसले अहिले मैले भन्नुपर्दा पहिलो र दोस्रो कलमा अहिले हामीले थप 41,000 हामीले चाहिँ रोजगारीहरू दिइसकेका छौँ, जसमा 42% महिलाहरू छन्। र हामीले अहिले 5औं कल अन्तर्गत हामीले के गरेका छौँ भने यो माइक्रो ग्रान्ट भन्छौँ जिल्लाबाट हामीले के अपेक्षा गरेका छौँ भने 1 लाखको बराबर, त्यसमा पनि बढी युवाहरू आउँछन्, थप रोजगारीहरू सिर्जना हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। 1 लाखलाई हाम्रो प्याक्ट परियोजनाले रोजगारी दिन सक्यो भनेदेखि थप रोजगारी यस्तै थुप्रै कृषि विकास मन्त्रालय अन्तर्गत 16-17 परियोजना छन्। ती परियोजना मार्फत र रेगुलर हाम्रो प्रोग्राम मार्फत चाहिँ कृषिमा व्यापक परिवर्तन ल्याउने सम्भावना छ। अर्थात् नयाँ नेपाल बनाउने कुराहरू गर्छौँ, अर्थात् प्राङ्गानिक खेतीको कुराहरू गर्छौँ। त्यो सबै गर्नलाई पनि अहिले मान्छेहरू आइरहेको छ। अहिले हेर्नुहोस् त अर्ग्यानिक खेतीतर्फ एकदमै लाभान्वित भइरहेछ। हिजोसम्म थिएन भने रासायनिक मलहरू युज गर्नुपर्छ भने अहिले प्राकृतिक मलहरूको प्रयोग र हाम्रो परियोजनाले नि प्राकृतिक मललाई चाहिँ विशेष प्राथमिकता दिइरहेको छ। किनभने हामीले अहिले त स्वास्थ्यको दृष्टिकोणले हेर्नुहोस् त र हामीले अर्ग्यानिक प्रोडक्सनमै जानुपर्छ। यसमा बढीभन्दा बढी हामीले फोकस गरिरहेछौँ यो परियोजनाले पनि। र हामीले केमा सन्तुष्ट छौँ भनेदेखि सरकारी निकायहरूले सबै कामहरू गर्न सक्दैनन्। सरकारी निकायहरूले भनेको चाहिँ मोडेलको रूपमा काम गरेर चाहिँ
जनतालाई विश्वास दिलाउनु पर्यो कि तपाईँ यो क्षेत्रमा लगानी गर्नुभयो भनेदेखि तपाईँको लगानी डुब्ने छैन, सुरक्षित छ र प्रफिटेबल छ र देशको विकास गरेर ग्रामीण अर्थतन्त्रको सुधार गरेर नेपालीको जनजीवनलाई परिवर्तन गर्नलाई पनि यो नै एउटा महत्त्वपूर्ण पाटो हो भन्ने कुरा चाहिँ हामीले देखाउन खोजिरहेका छौँ। कृषिलाई आत्मनिर्भर बनाउन होइन, त्यस्तै गरी व्यावसायिक बनाउनका लागि विश्व बजारसम्म पुर्याउनलाई के कस्ता कदमहरू अगाडि चालिरहेछ? अब हामीले दुईटा पाटालाई लिनुपर्छ जहिले पनि। हामीले हजुर डोमेस्टिक नेसनल जुन प्रोडक्सनहरू भएछ नेसनल खपतको लागि अर्थात् चाहिँ हाम्रै आफ्नै कन्ज्युम्सनको लागि एउटा पाटोको रूपमा छ भने जुन बाली र वस्तुहरू विश्व बजारमा पुर्याउन सकिन्छ, जसबाट चाहिँ बढीभन्दा बढी आर्जन गर्न सकिन्छ भने हामीले त्यसलाई उत्पादन गरेर विश्व बजारमा पुर्याएर आएको डलरको अन्त आएको आम्दानीबाट चाहिँ हामीले चाहिँ अन्य क्षेत्रमा लगानी गर्नुपर्ने छ। अर्थात् चाहिँ संसारको सबभन्दा राम्रो चामलहरू किन खानुपर्छ यदि सकिन्छ भनेदेखि त्यो गर्नको लागि अहिले मैले भन्छु कफी सेक्टर असाध्य, अर्ग्यानिक कफी विश्वमा हाम्रो असाध्यै राम्रो प्राङ्गाङ्गिक मलहरू प्रयोग गरिरहेको छ। अब अर्थोडक्स टी असाध्यै राम्रोसँग गइरहेको छ। जिन्जर र जिन्जरबाट बनाउने अदुवाबाट बनाउने चाहिँ प्रोडक्टहरू असाध्यै राम्रो छ। अहिले प्याटकै सहयोगमा भन्नुपर्दाखेरि चाहिँ फ्लोरिकल्चर सेक्टर एउटा इमर्जिङ सेक्टरको असाध्यै राम्रोसँग आइरहेको छ। हेर्नुहोस् है, अहिले हामीले कतारसँग अनि यतापट्टि थाइल्यान्डसँग दिल्लीसँग चाहिँ बजार उनीहरूको एक्सपान्सन भइसकेको छ। र अर्को कुरा हामीले हेर्नु पर्यो, राष्ट्रले हेर्नु पर्यो, हामीले हेरिरहेको चाहिँ विदेशमा गएका युवाहरूलाई देशभित्र कसरी राख्न सकिन्छ, अर्थात् गएर फर्किएकाहरूलाई फेरि नजाने बाटो कसरी देखाउन सकिन्छ, त्यो महत्त्वपूर्ण बाटो। तर कृषि क्षेत्रमा चाहिँ जो विदेशमा गएर कृषि गरेर बस्नुभएको थियो उहाँहरू यहाँ फर्किएपछि अहिले चाहिँ फेरि फर्किनु भएको छैन। म यहाँसँग एकैछिनमा आउँछु। आदरणीय दर्शकवृन्द, आजको सहयात्रा संवादमा हामी प्याक्टका निर्देशक युगेन्द्र कुमार कार्कीसँग समग्र कृषि व्यवसायमा आश्रित जनसङ्ख्याको जुन व्यावसायिक रूपमा अगाडि बढ्दै हुनुहुन्छ यी विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। एकैछिन ब्रेकतर्फ लाग्न चाहन्छौँ। हजुर, हामी कुराकानी गर्दै थियौँ दक्ष जनशक्तिलाई कसरी नेपालमा नै कृषिमा आबद्ध गर्न सकिन्छ भन्ने विषयमा। त्यस्तै गरी प्याक्टले जुन अनुदानका कार्यक्रमहरू पनि अगाडि बढाइराखेको छ, यो अनुदानको सामान्यतया प्रोसेसहरू के छन्? अब मैले अघि पनि भन्न खोजेँ चन्दनजी, यसमा हाम्रो चाहिँ प्रोसेस त अलिकति लेन्दी प्रोसेस छ। किनभनेदेखि अनुदान दिने भन्ने कुराहरूमा छनौट गर्ने भन्ने कुराहरूमा हामीले धेरै विषयहरू वस्तुहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। म साधारण भाषामा मैले भन्नुपर्दाखेरि चाहिँ हामी प्रत्येक वर्ष कल गर्छौँ, एडभर्टाइज गर्छौँ नेसनल न्युज पेपरहरूमा टिभीबाट रेडियोबाट। त्यसपछि 1 महिनादेखि 2 महिनाको टाइम दिन्छौँ। पहिला हामी कन्सेप्ट नोट माग्छौँ, अवधारणा पत्र। जति पनि अवधारणा पत्रहरू पास हुन्छन् हामी चाहिँ विभिन्न क्षेत्रको विज्ञहरूको टोलीहरूबाट त्यो अब पास भएको अवधारणा पत्रलाई लिएर फिल्डमै एप्राइजल गर्न जान्छौँ। जहाँ फिल्डमा जाँदाखेरि हामी चाहिँ जिपिएस सिस्टमबाट चाहिँ फोटोहरू खिच्छौँ उहाँहरूकै फिल्डको, उहाँहरूलाई राखेर उहाँहरूले प्रस्तावमा राखेअनुसार छ छैन। जस्तो उहाँहरूले हामीले निरीक्षण नगरेसम्म हामीले चाहिँ फर्दर गर्दैनौँ। अनि उहाँहरूले राखेअनुसार छ भने अन द स्पोट तपाईँले पूर्ण प्रस्ताव पेश गर्न सक्नुहुन्छ, फाइनेन्सियल टेक्निकल भनेर चिठी दिन्छौँ। वा तपाईँले लेख्नु भएअनुसार अवधारणा पत्रमा लेख्नु भएअनुसार प्राविधिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले अर्थात् आर्थिक दृष्टिकोणले अर्थात् वातावरण दृष्टिकोणले ठिक नभएको हुनाले अर्थात् तपाईँले लेखेका कुराहरू झुट भएको हुनाले चाहिँ तपाईँ फेरि राख्नुहोस् भनेर चाहिँ फेल भएको चिठी दिन्छौँ। त्यसपछि उहाँहरूले टेक्निकल र फाइनेन्सियल प्रपोजल पेश गर्नुहुन्छ, रिप्लाई गर्नुहुन्छ, प्रपोजल पेश गर्नुहुन्छ। पेश गरेको प्रपोजललाई चाहिँ हाम्रो पियर रिभ्युअर भन्छ, इन्डिपेन्डेन्ट पियरहरूमा फाइनेन्सियलकोले, टेक्निकलको विज्ञले, जस्तो तरकारीको छ भने तरकारीको, माछाको छ भने माछाको, अझ चाहिँ मानव डेरीको छ भने डेरीको, पोल्ट्रीको छ भने पोल्ट्रीको विज्ञहरूले चाहिँ कपी काट्नुहुन्छ। पास भएकाहरूलाई चाहिँ हामी चाहिँ हामी नेगोसिएसन गर्छौँ। हजुर, यसअघि जस्तो केन्द्रबाट मात्रै अनुदान दिने प्रक्रिया जुन चलिआएको थियो, यो पटकबाट जिल्लाबाट नै अनुदान दिने प्रक्रिया आएको छ, जुन यो एकदमै सकारात्मक पक्ष हो होइन। यसले गर्दाखेरि त झन्झटिलो प्रक्रिया चाहिँ कृषकहरूले भोग्नुपर्ने स्थितिको सामना गर्नुपर्ने अवस्था आएन। अब के छ भने तपाईँले असाध्यै राम्रो कुरालाई जिल्लाबाट दिने अहिले हामीले माइक्रो ग्रान्ट भनौँ लघु अनुदान भनेको छ 10 लाख रुपियाँसम्मको। यसमा अवधारणा पत्र अर्थात् पूर्ण प्रस्ताव त्यस्तो केही छैन, 2-3 पेजको सिम्पल प्रस्ताव छ। त्यो प्रस्तावलाई जिल्ला कृषि विकास र पशु कार्यालयले स्वीकृत गर्छ। त्यस पछाडि चाहिँ एप्राइजल गर्न एउटा टोली जान्छ फिल्ड निरीक्षण गर्न। त्यस पछाडि उहाँहरूको नेगोसिएसन कार्यक्रम सुरु हुन्छ। अब हामीले प्याक्टले चाहिँ केन्द्रीय कार्यालयले चाहिँ एउटा राष्ट्रिय योजना आयोगले जस्तै प्रोजेक्टको चाहिँ जहाँ गुनासाहरू छन्, जहाँ समस्याहरू छन्, तिनीहरूको चाहिँ कोअर्डिनेसन गरिदिनुपर्ने पाटाहरूमा अर्थात् चाहिँ डोनरहरूसँग नेगोसिएसन गर्नुपर्ने पाटाहरूमा मात्रै काम जस्तो कृषकहरू चाहिँ सामान्य पढे लेखेका मात्रै हुन्छन्, अलिकति अनुदान चाहिँ एउटा पहुँचको आधारमा दिइन्छ भन्ने खालका समाचार गुनासाहरू पनि बाहिर आइरहेका हुन्छन् होइन। यसलाई पनि क्लियर गरिदिनु होला। अनि अर्को
एउटा अहिले देखिएको जल्दो बल्दो अवस्था भनेको चाहिँ सामान्य नलेज भएका कृषकहरू जो प्रपोजल लेख्ने त्योसम्म दक्ष नभएको स्थितिमा उनीहरूलाई त्यसमा नै बाधा भइरहेको छ भन्ने कुरा पनि आइरहेको हुन्छ। यसमा क्लियर असाध्य यहाँले राखेको प्रश्न असाध्य राम्रो छ। के छ भने नि यहाँ हामीले बुझ्नुपर्ने हामीले माइक्रो ग्रान्टको लागि जिल्ला मार्फत चाहिँ साना र सीमान्त कृषकको लागि बनाएको छौँ। असाध्यै सजिलो पर्मिट छ, उहाँहरूलाई झन्झटिलो छैन। नेपालीमा 10 क्लास पढेको मान्छेले सबैले चाहिँ लेख्न सक्नुहुन्छ। हामीले नेपालीमा लेखेको प्रस्तावलाई प्राथमिकता दिने भनेका छौँ र आफूले जानेको भाषामा अङ्ग्रेजीमै हुनुपर्छ भन्ने जरुरी छैन। अङ्ग्रेजीमा नेपालीमा लेखेकालाई प्राथमिकता, अङ्ग्रेजीमा लेखेकालाई चाहिँ प्राथमिकता छैन भनेका छौँ हामीले स्पष्ट रूपमा गाइडलाइन्समा। तर यहाँ समस्या के छ भने हामीले मैले अघि भने नि साना र सीमान्त कृषक, सहकारी, त्यसपछि प्राइभेट कम्पनीज अर्थात् उद्यमी प्राइभेट कम्पनीजको लागि बनाएको गाइडलाइन साधारण कृषकले चाहिँ त्यसमा एप्लाई गर्न खोज्छ भने गाह्रो हुन्छ, मिट गर्न सक्दैन। सहकारीले त्यसमा चाहिँ प्राइभेट कम्पनीलाई गरेकोमा एप्लाई गर्न खोज्नुहुन्छ भने गाह्रो छ। सहकारीले पाउने पैसामा चाहिँ साना किसानहरूले एप्लाई गर्न खोज्नु भने गाह्रो छ। तर हामीले यसरी क्याटेगोराइज गरेका छौँ कि एबिसी, सीको लागि सीमै एप्लाई गर्न सजिलो छ, बीले बीमै एप्लाई गर्न सजिलो छ, एमै एप्लाई गर्न सजिलो छ। तर एमा पनि बीले एप्लाई गर्न चाहन्छ भने पाउँछ, तर उसलाई गाह्रो हुनु स्वाभाविक हो। किनभने त्यसले गर्दाखेरि हामीले कसरी गरेका छौँ भने क्षमता अनुसार गरेका छौँ र हामीले प्रत्येक पटक हाम्रा आएका गुनासाहरूलाई, हाम्रा आएका समस्याहरूलाई हेरेर चाहिँ त्यसलाई चाहिँ हामीले सहजीकरण गर्न खोजेका छौँ। अहिले त हाम्रो चाहिँ सायद सम्भवतः मलाई लाग्छ कि प्याडको प्रस्ताव यति सरल छ कि अब हामीले त्यति पनि नराख्ने हो भने त ग्रान्ट दिनको लागि हामीले छनौट गर्नै सक्दैन। समस्या के छ भनेदेखि चाहिँ हामी जस्तै बाठाटाटा मान्छेहरूले हाम्रा कृषकहरूलाई, सहकारीहरूलाई, समूहहरूलाई होइन गाह्रो छ म प्रस्ताव लेखिदिन्छु भन्छ। प्रस्ताव गाह्रो छ भनेन भने त कसैले पैसा तिर्दैन नि। त्यो दृष्टिकोणले चाहिँ हामीले गाह्रो छ मान्छेहरूले भनिहाल्छ। त्यसलाई पनि हामीले चिराफार गर्नको लागि प्रत्येक रिजनमा गएर आफैले लेख्नुहोस् आफ्नो लागि भनेर चाहिँ हामीले चाहिँ आह्वान गरेका छौँ। त्यसले गर्दाखेरि यो पाटो पनि क्रमशः चाहिँ हाम्रो चाहिँ एउटा सहजीकरण हुँदै गइरहेको छ। आयोजना लागू भएका जुन जिल्लाहरू छन् त्यहाँ व्यावसायिक रूपमा अगाडि बढ्दै कृषि उपजहरूमा अझ बढी वृद्धि स्तरोन्नति हुँदै होइन अगाडि बढिरहेको यो परिप्रेक्ष्यमा साना कृषक उद्यमी व्यवसायीहरूको क्षमतामा अझ वृद्धि विकास हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ? हामी ढुक्क छौँ। किन ढुक्क छौँ भने हामीले साना सीमान्त कृषकलाई पहिला एड्रेस गर्न सक्दैनौँ, अहिले एड्रेस गरेका छौँ र पक्कै पनि यसले परिवर्तन ल्याउँछ भनेर हामीले सोचेअनुसारको परिवर्तन ल्याउँछौँ भन्नेमा हामी निकै नै आशावादी छौँ। जुन आयोजनाको तपाईँ निर्देशक हुनुहुन्छ होइन, विगत लामो समयदेखि नै आबद्ध हुनुहुन्छ, तपाईँको भनाइलाई सापट लिएर भन्ने हो भने पनि आम जनता एकदमै यो कृषि पेसामा लालयित छन् र आश्रित बन्दै गएका छन् र हामीले नेपालमा मात्रै नभएर बाह्य बजारमा पनि अझ पहुँच बढाउनुपर्छ भन्ने यहाँले यसअघि पनि भनिसक्नुभयो होइन। अब नेपाललाई माया गर्ने र नेपालमै बसेर केही गरौँ भन्नेका लागि आम दर्शकलाई के भन्नुहुन्छ? म के भन्न चाहन्छु भने नेपाल र नेपालले माया गर्ने, नेपालमा बस्न खोज्नेहरूको लागि कृषि पेसा अहिले चाहिँ व्यावसायिक रूप पाइसकेको छ। यसले चाहिँ ढुक्क रूपमा चाहिँ यो पेसामा लाग्ने मान्छेको जीवन स्तरमा खान र बस्न र आफ्नो व्यवहार चलाउनलाई, आफ्नो बालबच्चाहरूलाई पढाउनलाई, आफ्ना बाबुआमालाई बिरामीको उपचारहरू गर्नलाई चाहिँ ढुक्कसँग पैसा पुग्ने किसिमले आर्जन गर्ने सम्भावना देशभित्रै स्वदेशमै भएको हुनाले चाहिँ सबै युवाहरूलाई, खास गरी युवा र युवतीहरूलाई देशमै रहेर चाहिँ केही न केही आफ्नो तर्फबाट चाहिँ कृषि पेसामा लाग्नको लागि म हार्दिक अपिल र आह्वान गर्न चाहन्छु। र यो क्षेत्रमा रहेका विद्वत व्यक्तित्वहरू र खास गरी माथिल्लो निकायहरूका पोलिसी लेभल बनाउनेहरूलाई पनि अब हामीले अझ सहज रूपमा चाहिँ कृषकहरूले चाहिँ यो पेसामा लाग्नको लागि, अघि बढ्नको लागि चाहिने सेवा र सुविधाहरू अझ बढी कसरी उपलब्ध गराउन सकिन्छ त्यो किसिमले हामीले एड्रेस गर्नुपर्छ भन्ने मान्यतामा हामी परिवर्तनकारी हुनुपर्छ भन्ने पनि उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। यहाँको समय र संवादका लागि हामी धेरै आभारी छौँ। यहाँले दिनुभएको मौकाको लागि धेरै धेरै धन्यवाद छ। सहयात्रा संवादमा आज हामीले व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टका आयोजना निर्देशक योगेन्द्र कुमार कार्कीसँग संवाद गर्यौं। दर्शकवृन्द, यति बेला हिन्दू नेपालीहरूको महान चाड बडा दशैं नजिकिँदैछ। राजधानीमा विभिन्न कामको सिलसिलामा बस्दै आएका व्यक्तिहरू दशैं मनाउन घर जाने क्रम सुरु भइसकेको छ। यो क्रम दशैंको अष्टमी नवमीसम्म नै जारी रहनेछ। सँगसँगै लामो दूरीमा चल्ने यात्रु बसहरूको टिकट नपाएर अझै पनि थुप्रै व्यक्तिहरू टिकटको लागि भौतारिरहेको समाचारहरू पनि प्रत्येक वर्ष दोहोरिरहनु कुनै नौलो कुरा रहेन।
दशैं जस्तो महान चाडमा घरसम्म जानका लागि सहज रूपमा मिलाउने व्यवस्था अझै हुन सकेको छैन। यसतर्फ सम्बन्धित निकायको गम्भीर रूपमा ध्यान पुगोस् भन्दै अहिलेलाई भने कार्यक्रममा विश्राम लिने बेला भएको छ। विश्रामपछि पनि हामीसँग अन्य सामग्रीहरू बाँकी नै छन्। हाम्रो सहयात्रा जारी नै रहनेछ। विश्रामपछि तपाईलाई कार्यक्रममा पुनः स्वागत छ। अहिले तपाईँ कार्यक्रम सहयात्राको साथमा हुनुहुन्छ। दर्शकवृन्द, हामीले कार्यक्रममा देशभित्रको मात्र नभई विदेशका प्रसङ्गलाई पनि समेट्दै आएका छौँ। यस क्रममा अब पालो भएको छ अन्तर्राष्ट्रिय प्रसङ्गको। स्मार्टफोन निर्माता एप्पलले सार्वजनिक गरेको नयाँ आइफोन 6 खरिदका लागि हङकङमा बुकिङ गर्नेहरूको भिड लागेको छ। गएको शुक्रबार खोलिएको बुकिङमा आइफोन 6 र आइफोन 6 प्लस 2 घण्टाभित्रै सबै बिक्री भएको हङकङको एप्पल वेबसाइटले जनाएको छ। आइफोनको नयाँ मोडल यही सेप्टेम्बर 19बाट संयुक्त राज्य अमेरिका, हङकङ र अन्य बजारमा आएको छ। तर चीनमा भने यसको सार्वजनिक मिति अझै तय भएको छैन। अनधिकृत डिलरहरूले बढी मुनाफा राखी बिक्री गर्ने हुँदा हङकङका बासिन्दाहरूले अनलाइन मार्फत आइफोनको बुकिङ गरेको आशा गरिएको छ। केही विक्रेताहरूले पुनः बेचिदिने अफर सहितको आइफोनको नयाँ मोडेलको दाम 10,000 हङकङ डलर अर्थात् 1,290 अमेरिकी डलर तोकेका छन्, जबकि आधिकारिक रूपमा स्थानीय बजारमा आइफोन 6 को मूल्य 5,588 हङकङ डलर रहेको छ। हङकङको सिन्टाट प्लाजामा करिब 100 इलेक्ट्रोनिक्स डिलर्स रहेका छन्। गत वर्ष आइफोन 5 सार्वजनिक हुने बित्तिकै उनीहरूले 150 देखि 200 आइफोन किनेका थिए। आइफोनको नयाँ संस्करणको घोषणा गरेको एप्पलको पछिल्लो संस्करणको आइफोन महँगो हुने हल्ला चलेको थियो। गत वर्ष सार्वजनिक भएको आइफोन 5S भन्दा यो पूर्ण रूपमा नयाँ स्वरूपमा रहेको छ। साथै 2वटा साइजको आइफोन आएको यो पहिलो पटक हो। आइफोन 6 को फिचरलाई हेर्ने हो भने यसको स्क्रिन 4.7 इन्चको रहेको छ। अघिल्लो संस्करणको आइफोन 5S मा 4 इन्चको स्क्रिन थियो। साथै 1334 × 750 पिक्सेल रेजुलेसन रहेको छ। यस्तै अर्को मोडेल आइफोन 6 प्लस को 5.5 इन्च र 1920 × 1080 पिक्सेलको स्क्रिन रहेको छ। दर्शकवृन्द, आजको सहयात्राको क्रम सकिएको छ। तपाईँ र हाम्रो सहयात्रालाई जारी राख्न अर्को हप्ता हामी पुनः यही समयमा उपस्थित हुनेछौँ। तर छुट्नु अघि आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो लागि मार्गदर्शन हुनेछ। त्यसैले हामीलाई टेलिभिजनको स्क्रिनमा देखिएको यो ठेगानामा इमेल लेख्न नभुल्नुहोला। यस्तै हाम्रो कार्यक्रम र अन्य गतिविधिबारे जानकारीका लागि चन्दा प्रोडक्सनको फेसबुकमा गएर पनि सहयात्रा गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम युनिट सहित म पनि बिदा हुन चाहन्छु। नमस्ते। This program is brought to you by Fulbright Consultancy and Ama Turikutel.